अब हामी काइन मास्टर खोलिसकेका छौँ। काइन मास्टर तपाईले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। काइन मास्टर लेखेर यसमा थिचेर इम्प्टी प्रोजेक्ट भन्ने बटनमा थिच्नुहोस्। अनि तपाईले जुन ठाउँको भिडियो बनाउनु भएको त्यो ठाउँमा नहल्लाइकन त्यहीँदेखि तपाईले एउटा फोटो पनि क्याप्चर गर्नुपर्ने हुन्छ। त्यो मिडियामा गएर त्यो फोटोलाई लिनुहोस्। त्यो फोटोलाई लिइसकेपछि यसलाई जति लामो भिडियो चाहियो त्यति लामो बनाउनुहोस् आफ्नो। अनि लेयर बटनमा गएर मिडियामा गएर तपाईले जुन भिडियो क्याप्चर गर्नुभएको थियो त्यो क्याप्चर गरेको भिडियो लिनुहोस्। अनि यसलाई नचाहिने पार्टहरु डिलिट गरिदिनुहोस्। अब मैले तपाईलाई अघि नङ पालिस लगाएको देखाएको थिएँ। त्यो भिडियो चाहिँदैन हामीलाई। त्यही भएर यसलाई ट्रिम गरिदिनुहोस्। ट्रिम गरेर काट्दै अलिकति टाइम लाग्छ। हो यहाँसम्म चाहिएको छैन। अगाडिको नचाहिने हैन। यसलाई थिचेर अगाडिको चाहिँदैन भने ट्रिममा थिचेर अगाडि कैची देखाएको छ माथिकोमा त्यसलाई थिच्दिनुहोस्। अगाडिको सब गयो। राइट गर्नुहोस् अनि यसलाई थिचिराखेर अनि सार्नुहोस्। सारिसकेपछि यसरी आउँछ। अब यसरी आइसकेपछि यसलाई थिच्नुहोस् अनि ठिक्क लेभलमा राख्नुहोस्। मैले एकैछिन पज गरेँ। अब पज गरिसकेपछि यस्तो गरिसकेपछि साउन्ड